फाइनान्स एन्ड ट्याक्स कन्सल्टेन्ट्स प्रालीको सहयोगमा आज हामी नेपालको वैदेशिक लगानी ढाँचा अर्थात् फिटा 2075 बारे बुझ्दैछौं। विदेशी लगानीलाई मुख्यतया 3वटा सजिला वर्गमा बाँडिएको छ: पूर्ण निषेधित, सशर्त प्रतिबन्धित र पूर्ण खुला। यो सबै व्यवस्था फिटा 2075 ले गरेको हो। नेपालमा विदेशी पुँजी भित्र्याउने यो नै मुख्य कानून हो। ल, पहिलो वर्गबाट सुरु गरौँ। यो हो निषेधित क्षेत्र, जहाँ विदेशी लगानी पूर्ण रूपमा बन्द छ। जस्तै घरेलु उद्योग, घरजग्गा, साना कुखुरा पालन र व्यक्तिगत सेवाहरूमा बाहिरको लगानी ल्याउनै पाइँदैन। यसो गर्नुको मुख्य कारण आफ्नै साना व्यवसायीलाई जोगाउनु र देशको राष्ट्रिय सुरक्षा बलियो बनाउनु हो। अब 0%बाट अघि बढेर विदेशी पुँजीलाई केही शर्तसहित स्वागत गरिने क्षेत्रहरूतर्फ लागौं। यो दोस्रो वर्ग हो, प्रतिबन्धित वा सशर्त क्षेत्र। यहाँ लगानी गर्न पाइन्छ, तर अधिकतम सीमा तोकिएको हुन्छ। उदाहरणका लागि, ब्याङ्किङमा 85% र आन्तरिक एयरलाइन्समा 49% मात्र विदेशी स्वामित्व राख्न पाइन्छ। अब पालो अन्तिम तथा तेस्रो वर्गको। यो भनेको विदेशी लगानीकर्ताका लागि पूर्ण रूपमा खुला क्षेत्र हो। सबैभन्दा राम्रो कुरा, यस्ता क्षेत्रहरूमा बिना कुनै रोकटोक पुरै 100% विदेशी स्वामित्व राख्न सकिन्छ। जलविद्युत, आइटी, ठूला उत्पादन, स्वास्थ्य र पर्यटन जस्ता ठूला उद्योगहरूमा पूर्ण लगानी गर्न सकिन्छ। तर ख्याल राख्नुहोला, खुला क्षेत्रमै भए पनि नयाँ व्यवसाय सुरु गर्न कम्तीमा 2 करोड रुपियाँ ल्याउनै पर्छ। अन्त्यमा एउटा प्रश्न: यस्ता स्पष्ट नियमहरूले नेपाल जस्तो उदीयमान देशको आर्थिक भविष्यलाई कसरी सुरक्षित बनाउँछ होला?